गाइस म त मोमो खानु भनेको हो मलाई मोमो खानै दिएन घरबाट हो के गर्न हाई गाइस वेलकम ब्याक टु माई युट्युब च्यानल है तपाईँलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा र तपाईहरु यदि नयाँ भ्युअर्स हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु नभुल्नुहोस् होला है र आज फेरि मैले भ्लग स्टार्ट गर्दै छु है र आज चाहिँ मैले भ्लग किन स्टार्ट गरेको भन्दाखेरि चाहिँ आज चाहिँ हामी 1 महिना बाद मोमो खाँदैछु हो म तपाईहरुलाई देखाउँछु है म मोमो चाहिँ कसरी बनाउँछु भनेर है सबैजनाको आफ्नो आफ्नो रेसिपी हुन्छ है मेरो पनि आफ्नै रेसिपी छ एकदम सिम्पल पाराले बनाउँछु र के को बनाउँछु त्यो चाहिँ म तपाईहरुलाई अहिले भिडियोमा देखाउने छु र अहिले चाहिँ मैले बिहानको कामहरु पनि सबै सकिसके र पनि खाइसके र खाजा खाएर सबै काम पनि सकिसके अब आजको लन्चमा चाहिँ हामी मोमो खाने र एज युजुअल नानीको खानामा चाहिँ छ दाल है चामल अन्त आलु आज चाहिँ मुसुरी दाल हालेर बनाइदिएको उयो छ नि प्याज काट्ने मोबाइल खिच्दियो न उयो ओके ल ल बर्बाद कोपी र इस्कुस मिलाएर खान्छु पहिला चाहिँ सबै खान्यो है बाहिर कोपीहरु चाहिँ सानो हाल्छु कोपी चाहिँ हो दामी रहेछ कोपी चाहिँ अन्त यो इस्कुस छ हो इस्कुसलाई चाहिँ यसको यो यसरी काटेर चाहिँ पानीमा भिजाइ राख्छु हो किनभने यसरी राख्यो भने चाहिँ इस्कुसको चोप हातमा लाग्दैन भन्छ नि त दुईटा इस्कुस हाल्छु यसको चोप निस्किन्छ हो यहाँ साइडमा राख्दै गर्छु यसलाई यो पनि यहीँ हालिदिन्छु अनि चाहिँ म कोपी काट्छु फर्स्ट हो कोपी काट्ने यो प्याज काट्ने कोपी काट्ने हो कि यसमा काट्यो भने कति छिटो काटिन्छ यस्तो हुन्छ किमा अलरेडी बनिन्छ हो सजिलो हुन्छ नि त यसमा काट्नु हामी त बेसी फ्यामिली बेसी हुनेलाई चाहिँ सजिलो हुन्छ किनभने त्यही छिनमा काटिन्छ यो चाहिँ काटिरहनु पर्दैन यसमा सानो पिस बनाएर यसमा हालेर मजाले स्वाइसो घुमाइदियो भने एकदम दामी हुन्छ कोपी चाहिँ मैले काटिसकेँ अब इस्कुस चाहिँ ग्रेट गर्दैछु हो इस्कुस चाहिँ यसमा हुँदैन रहेछ गाइस म त मोमो खानु भनेको हो मलाई मोमो खानै दिएन घरबाट हो के गर्नु अब रुँदै बस्दै यति छ काम है भन्नु पाएको छैन म चाहिँ प्याज यो गरेर बसेको हो प्याजको बोक्रा तासेर बसेको हो प्याजको बोक्रा तास्दा त यस्तो हालत छ भनेपछि काट्दा त झन् त्यही भएर त मैले प्याज काटिसकेर चाहिँ पानीमा चुबिरहेको छु हो आटा मुस्छु हामी चाहिँ आटाकै खान्छौँ मोमो मैदा खायो भने त ग्यास हुन्छ नि त मतलब मैदाको पनि खान्छ कि तर अब प्रायः जस्तो चाहिँ हामी आटाकै खान्छौँ अब साह्रै आटाको खाएर भक्कै भयो भने चाहिँ हामी मैदाको खान्छौँ नि त तर बेसी जस्तो चाहिँ हामी आटाकै खान्छौँ हेर्नुहोस् त हुचिङ पनि बेसी अलि मिठो हुन्छ तर बेसी खानु राम्रो होइन हाल्छु त्यहाँबाट यहाँ चाहिँ मैले मोमोको लागि अब पानी बसाएँ हो पानी मात्रै बसाएको छु सुप चाहिँ मैले अब बनाइनँ किनभने सुपको सामान थिएन त्यही भएर मैले चाहिँ नोर सुप ल्याएको छु हो सुप चाहिँ म बादमा एकैचोटि अर्कै भाँडामा बनाउँछु अचार पनि अहिले बनाएको छुइनँ पहिला चाहिँ म मोमो बनाउँछु अब उठेर चाहिँ बनाउँदिनँ हो मोमो चाहिँ म भुइँमा बसेर बनाउँछु किनभने उठेर बनाउँदाखेरि चाहिँ खुट्टा कटकट खान्छ हो ढाड पनि दुख्छ सक्दैन एक्लैले बनाउनु हो त्यही भएर चाहिँ पहिला म भुइँमा राखेर बनाउँछु फर्स्ट
त्यहाँदेखिको चाहिँ बसाउँछु। मैले एक्लै चाहिँ मोमो किन बनाएको भनेपछि घरमा चाहिँ कोही छैन हो, दिदीहरू पनि सिलगढी गएको छ, बाबाहरू सबै सिलगढी जानुभएको छ। अन्त मेरो हस्बेन्ड चाहिँ अब मेरो बुढा चाहिँ बिमार छ हो, चाहिँ सुतिरहेको छ। अन्त नानी चाहिँ आमाले हेरिदिनु रहेछ। अन्त चाहिँ एक्लै बनाउँछु मोमो चाहिँ, नभए चाहिँ अब सबैजना हुँदाखेरि सजिलो हुन्थ्यो। एकजनाले आँटा मुस्नु, एकजनाले के भन्छ यो गर्नु, किमा बनाउनु हो, एकजनाले अब अचारहरू गर्दा त सजिलो हुन्थ्यो। अब कतिले त गाइस है धनियाहरू हालेको खान्छ है, धनियाँ काँचो धनियाहरू हालेर खान्छ। त्यसको चाहिँ मलाई अलिक मोमोमा चाहिँ टेस्ट मिठो लागेन हो। अब खानेलाई अब मतलब पहिल्यैदेखिको अब खानेलाई चाहिँ मनपर्छ होला है फर्स्ट थिङ खाने। तर हामीले चाहिँ अब यसरी सादा नै खाएकोले गर्दाखेरि, सानैदेखिको सादा नै खाएकोले गर्दाखेरि चाहिँ यस्तै अब प्याज हाल्यो। मेन मोमोको मसला त प्याज त हो, प्याज र अदुवा हुचिङ हाल्नुपर्छ, मिठो भइहाल्छ हो। हेर्नुहोस् त कस्तो दामी बनाउँछु म। कतिले त झन् अब मैले युट्युबमै देखेको है, अब कतिजनाले चाहिँ अब युट्युबमा हेर्दाखेरि चाहिँ कतिजनाले त झन् अब के भन्छ जिरा धनियाँ है, जिरा धनियाँ अनि अदुवा लसुनको पेस्ट हालेर खान्छ है। त्यसरी पनि अब एकपल्ट खानु मन छ। धनियाँ हालेको चाहिँ मलाई मन परेन, किनभने काँचो अब मोमोमा है, मोमोको टेस्टमा काँचो धनियाँ हालेको चाहिँ अलिक मिठो लागेन हो। तर अब त्यो मरमसला हालेको हुन्छ नि, जुन अब जिरा भयो, धनियाँ भयो, अदुवा लसुनको पेस्टहरू हालेर मजाले मुसेर बनाएर खान्छ नि, त्यसरी चाहिँ मलाई पनि एकपल्ट ट्राई गर्नु मन छ हो। गर्छु होला कुनै दिन है, एक दिन अब मोमो खाएपछि। अब आज चाहिँ सिम्पल नै खाउँ। यसलाई बसाउँदै गर्छु, यो पाक्दै गर्छ हो, अर्को बनाउँदै गर्छु हो। अन्त यसो सोच्दैछु म त अब मुकबाङ पनि भिडियो बनाउनु पऱ्यो मोमोको भनेर है। मोमो बनाएको मात्रै के देखाउनु, अब खाएको पनि देखाउनु पऱ्यो नि। मोमोको साथी चाहिँ के लानु, सुप त हुन्छ, मैले सुप ल्याएको छु हो। अचार चाहिँ हुन्छ मोमोको सुप, अचार त हुन्छ। गाइस मैले चाहिँ सबै मोमोहरू बनाइसकेँ हो, अलिकति उब्रेको छ, त्यो चाहिँ अब बेलुका बनाउँछु। अन्त म चाहिँ अब मोमोको साथी चाहिँ के मुकबाङ गर्छु भन्दाखेरि चाहिँ मोमोको साथी चाहिँ म यो करेन्ट गर्छु, करेन्ट खान्छु है मोमोसँग चाहिँ। यो चाहिँ मैले पहिला प्रेग्नेन्सीमा चाहिँ खाएँ पुरा है, लास्ट ट्राइमेस्टरमा चाहिँ पुरा खाएँ। त्यहाँदेखिको बादमा चाहिँ म आज कति महिना बाद, नभनेको पनि 9 महिनै बाद भनौँ न, खाँदैछु हो। सो हेरौँ। अनि यहाँ चाहिँ मैले आमा चाहिँ उपर बसेर भुइँमा बस्छ। यहाँ चाहिँ मैले करेन्टको लागि पानी बसिरहेको छु, यो चाहिँ सुपको लागि बसाएको। अन्त यहाँ चाहिँ मेरो मुकबाङको लागि मोमो अगाडि स्टार्ट गरौँ है। अब फर्स्ट टाइम मुकबाङ भिडियो बनाउन आँटेको मैले चाहिँ। यहाँ चाहिँ छ मेरो मोमो हो, अन्त यहाँ चाहिँ छ करेन्ट 2 प्याकेट है, अन्त यहाँ चाहिँ छ सुप अनि पानी छ। पहिला मोमोबाट स्टार्ट गरौँ। यो अचार पनि छ गाइस यहाँ बदामको। सुप चाहिँ नोर सुप हो, किनभने उयो थिएन नि त सुपको लागि सामान, त्यही भएर यो उयो नै ल्याएको रेडिमेड। अहिले त 4 बजिसक्यो, सिलगढी जाने मान्छेहरू पनि फर्किसक्यो। एक्लै भएर मेरो लन्च चाहिँ ढिलो भयो आज पुरा। एक्लै बनाउनु टाइम लाग्छ नि त।
진짜 과일을 감? 따뜻. कतिजनाले चाहिँ यो मोमोमा हैन यसरी बनाएर पनि खान्छ नि यसरी खाम कस्तो हुँदो रहेछ करेन्ट त पिरो हुँदो रहेछ पुरा मिठो अचार त त्यति पिरो भएन सर अहिले करेन्ट पिरो रहेछ तातो बनाउँदा बनाउँदा त्यो भोक लागेको थियो कि सो शान्ति भयो करेन्ट पनि मलाई अहिलेदेखि खानु मन लागेन यो जुन मुकबाङ गर्नेहरूले हुन्छ नि कसरी खान्छ गाइस है त्यति हाम्रो हामीलाई त यति दुई प्याकेट करेन्ट र कतिवटा थियो मोमो 15-20 वटा मोमो थियो होला यतिले नै पकाइसक्यो ड्याम्मै भयो बिहानदेखिको भोकै थियो हो खाजा खाएर चाहिँ केही खाएको थिएन नि त खान सक्दैन रहेछ
करेन्ट चाहिँ खाइसक्यो हो ए करेन्ट चाहिँ क्लियर भयो सुप पनि छ सक्दैन मोमो पनि खान सक्दैन भयो एउटा खान्छु लास्ट भयो उठाऊ सक्दैन र आजको मैले मुकबाङ भिडियो पनि है कम्प्लिट गरिसकेँ कम्प्लिट त गरेन है किनकि अब त्यत्रो बेसी त अब खान सक्दैनस् मैले हालेको थिएँ हालेको जति चाहिँ म सक्छु भनेर सोचेको थिएँ तर हालेको जति पनि भोक त पुरा लागिरहेको थियो हो त्यही भएर चाहिँ अब मैले हालेको जति त खान सक्छु होला भनेको थिएँ तर सक्दैन रहेछ त्यत्रो बेसी खानु ड्यामै अगायो है त्यसको लागि चाहिँ सरी मैले कम्प्लिट गर्न सकिनँ सो नेक्स्ट टाइम भिडियो जब मैले मुकबाङ भिडियो लिएर आउँछु है त्यसमा चाहिँ म ट्राई गर्छु कि म कम्प्लिट खान्छु भनेर तपाईँहरूले अहिले जुन हेर्नुभएको मुकबाङ भिडियो थियो नि त्यसमा चाहिँ तपाईँहरूले धेरै ब्याकग्राउन्ड नोइसहरू सुन्नुभयो होला है किनकि मेरोमा चाहिँ स्पेसल उयो छैन नि त स्पिकर छैन है म चाहिँ फोनबाट नै भिडियोहरू सुट गर्ने गर्छु त्यही भएर चाहिँ ब्याकग्राउन्ड नोइसहरू तपाईँले धेरै सुन्नुभयो होइन मैले चाहिँ अब भ्लग नै बनाउने गर्दै थिएँ तर आज चाहिँ अब म चाहिँ अब मोमो बनाउँदै थिएँ नि त बिहान स्टार्ट गरेको थिएँ है मोमो बनाउनु घरमा कोही पनि थिएन सबैजना सिलगढी जानुभएको थियो र म चाहिँ मोमो बनाउनुको लागि स्टार्ट गरेँ होइन मोमो बनाउँछु अब है रेसिपीहरू सेयर गर्नुको लागि किनभने म रेसिपीहरू चाहिँ सेयर गरिरहन्छु त्यही भएर चाहिँ रेसिपी सेयर गर्नुको लागि चाहिँ मैले भिडियो स्टार्ट गरेको थिएँ तर अब स्टार्ट भिडियो गर्दा गर्दा मोमो बनाउँदा मलाई अब फेरि मुकबाङ भिडियो बनाउनु मन लाग्यो किनभने अब बनाएर मात्रै हुँदैन नि त अब त्यसलाई खाएर पनि त हेर्नु पऱ्यो है त्यही भएर चाहिँ मैले अब मुकबाङ भिडियो बनाउनु भनेर सोचेको थिएँ त्यही भएर चाहिँ मैले बनाएँ करेन्ट र मोमो लिएर है सुप पनि फेरि अब मुकबाङ भिडियो लिएर आइहालेछु भने चाहिँ म कम्प्लिट गर्ने ट्राई गर्छु अब धेरै धेरै धन्यवाद छ मेरो भ्युवर्सलाई है मेरो सब्सक्राइबरलाई किनकि तपाईँहरूबाट मैले धेरै राम्रो रेस्पोन्स पाएँ है म मोटिभेट भएर मैले अहिले भिडियो कन्टिन्यू गर्दैछु र यसरी नै मलाई सपोर्ट गरिराख्नुहोस् है नयाँ भ्युवर्स हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनुहोस् होला मेरो च्यानललाई ल यति भन्दै म आजको भिडियोलाई है यहाँसम्म नै राख्नेछु टिल देन बाई बाई सी यू टेक केयर गाइस